बागलुङको चिल्ड्रेन लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलले सामाजिक विषयलाई पनि नेपाली माध्यमबाट अनिवार्य रूपमा पढाउनु पर्ने नीति आत्मसात गर्दै विद्यार्थीहरूबीच वृहत छलफल गर्दै अध्यापन गराउन थालेको छ। कक्षा नौमा अध्ययनरत विद्यार्थीलाई सामाजिक विषयका पाठ्य पुस्तकमा भएका विषयलाई डिजिटल प्रविधिको प्रयोगबाट विषयवस्तु तयार गरी अन्तर्क्रिया मार्फत अध्ययन विधि थालेको हो। पहिलो पटक विद्यार्थीले प्रोजेक्टरको माध्यमबाट विपद व्यवस्थापन शीर्षकमा अन्तर्क्रिया गरेका थिए। जब कक्षा कोठामा शिक्षक र विद्यार्थी बीच धेरै समय अन्तर्क्रिया हुन्छ, छलफल हुन्छ, क्वेशन एन्सर हुन्छ, तब विद्यार्थीले सिक्छ। सधैँ पुस्तक मात्रै पढेर परीक्षा दिँदै आएका विद्यार्थीलाई विपद व्यवस्थापन लगायत बारे सामाजिक र व्यवहारिक ज्ञान दिएको छ। आज चाहिँ प्र्याक्टिकली गर्दा चाहिँ हाम्रो भित्र एउटा सामर्थ्य उठेको छ कि हामी कुनै विपद भइरहेको ठाउँमा उपस्थित छौँ भने त्यसलाई व्यवस्थापन कसरी गर्ने, पूर्व तयारी कसरी गर्ने, साथै विपद भइसकेको छ भने हामी के गर्न सक्छौँ भनेर खुल्ला रूपले भन्न सक्छौँ, सचेतना जनाउन सक्छौँ। सामाजिक तथा व्यवहारिक विषयवस्तुका सूचनाहरू विभिन्न तरिकाबाट आदान प्रदान गर्न तथा विद्यार्थीको सिकाइलाई स्थायी बनाउन सहक्रियाकलापले महत्त्वपूर्ण भूमिका खेल्ने शिक्षकहरूको भनाइ छ। यसरी अन्तर्क्रियात्मक कार्यक्रमको हिसाबले गर्दा यी सम्पूर्ण विद्यार्थीहरूले घर घर टोल टोल समाज समाजमा पनि लानेर यिनीहरूले आफू आफूका बिचमा पनि छलफल गर्न सक्ने हुनाले हामीले यो कार्यक्रमको आयोजना गरेको छ। यो पद्धतिले विद्यार्थीको शिक्षण सिकाइबाट विद्यार्थीहरूलाई विषयवस्तुबारे सहज रूपमा बुझ्न सहयोग मिलेको छ। पाठ्य पुस्तक परम्परागत रूपमा विद्यालयमा पढाउँदै आइरहेकोमा अबका दिनमा सिकाइलाई स्थायी बनाउन यस्ता खालका कार्यक्रम उपयोगी हुने देखिएको छ।